गरेपछि वेलकम प्रार्थना गर्नेछौँ। प्रभु अब परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, धन्यवाद दिन्छौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, सन्डे स्कुलको दुईजना टिचरहरू फेरि आउँदै हुनुहुन्छ अगाडि बाल गीत गाउनको लागि अथवा बाल गीत सिकाउनका लागि हामी ताली बजाउँदैछौँ उहाँहरूले। फेरि पनि जाएपछि हामीले चाहिँ एउटा फेरि बाल कोरस गाउन लागिरहेको छौँ है। 5 नम्बर मनुष्यहरूको बिचमा मनुष्य हुनुहुन्छ, उहाँबाट हामी परमेश्वरको वचन सुन्नेछौँ। राम्रोसँग उहाँलाई हामी ताली बजाएर स्वागत गर्छौँ। बालबच्चाहरूको विषयमा के भन्ने होला भनेर एकछिन सोच्दै थियौँ धेरै अगाडिदेखि। अनि मेरो त बालबच्चा छैन, तर पनि ठिकै छ, के छ परमेश्वरले दिइहाल्नु कुनै। अनि त्यस पछाडि अब अरू त देखिएको छ नि त फेरि बालबच्चाहरू होइन, तर साह्रै चकचके हुन्छ बच्चाहरू। गलत दृष्टिकोणबाट हेऱ्यो भने तर राम्रो दृष्टिकोण पनि धेरै छ। एउटा बच्चाले चाहिँ मान्छे मारेरै भने मैले सुनेको छैन कि 2 वर्षको बच्चा, तपाईँहरू सुन्नु छैन होला आज सुन्नु। अनि एउटा अर्को 1 वर्षको बच्चा झुट बोलेको त्यहाँनिर सुन्नुभएको छ। 2 वर्षको बच्चाले बलात्कार गरेर मान्छे मऱ्यो भने सुन्नुभएको छ, मैले पनि सुनेको छैन। अनि पावलले के भन्छ भन्दाखेरि खराबीको कुरामा चाहिँ बच्चा जस्तै हो अरे पावलले 14 अध्याय 20 पदमा। तर समाजको कुराहरूमा चाहिँ फेरि बच्चा जस्तै नहो भनेको छ। म यहाँ अगाडि आएर बोलिरहेको छु, यहाँ मैले बच्चाको जस्तो पारा देखेँ भने के हो होइन। या चाहिँ अब हुन्छ नि त्यस्तो धेरै कुराहरू हुन्छ। अब काहीँ चाहिँ अब सोख भइरहेको हुन्छ, त्यहाँ गएर म बच्चा जस्तो पारा ल्याएर हाँसेर रमाइलो गरिदिनु थाल्यो भने के हो, सबैजना गइरहेको हुन्छ। तर भनौँ बच्दै कुरा, सिकाउने कुरा धेरै कुराहरू हुन्छ। अनि बच्चालाई पनि हामीले के सिकाउने भन्ने कुराहरू चाहिँ अति महत्त्वपूर्ण भूमिका खेल्छ। बच्चालाई सिकाउने भन्दा नि उसले यसरी हेरिरहेको हुन्छ, उसले के सिकिरहेको छ त्यसमै अचम्मको कुरा हुन्छ क्या। सिकाउनु त सिकाइरहेको हुन्छ, उसले सिकिरहेको चाहिँ के हुन्छ त्यसले चाहिँ अर्को भूमिका खेल्छ। मैले सिकाउनु त अर्को कुरा सिकाइरहेको होला, उसले त मलाई दिनदिनै हेरिरहेको हुन्छ होइन। अघि पास्टरहरूलाई सरलाई चाहिँ मलाई खुच्चे ल्याएर तपाईँले पढ्नुभयो कि भएन भनेर उसले त्यो सोचिरहेको हुन्छ कि मैले त्यो सोचिरहेको छु उसले पढोस् भनेर। तर उसले के सोचिरहेको छ मैले गरेको छु कि छैन त्यो उसले त अर्कै हेऱ्यो, किनभने मैले पनि त्यो कुरा भोगेको छु क्या। मलाई पास्टरले एउटा कुरा सिकाउँथेँ, तर पास्टरको बानी अर्कै थियो। म धेरै अगाडिको कुरा गर्दैछु, लगभग आजभन्दा 20 वर्ष अगाडिको। त्यतिखेर म चाहिँ त्यही 9-10 वर्षको बच्चा थिएँ। म बाइबल क्लास पनि के अरे चिल्ड्रेन क्लासमा पनि थिएँ। अनि मलाई त्यतिखेर कन्ठ गरेर पद अहिलेसम्म पनि याद छ। त्यो
त्यो चाहिँ यमुना 1को 12 पद पहिलोचोटि कण्ठ गरेको, अनि त्यसपछि यमुना 1को 16 पद पढेको कण्ठ पनि गरेर त केही पनि थाहा थिएन। जबसम्म अब भनौँ न बाइबल अलि राम्रोसँग पढ्ने या चाहिँ बुझ्ने नहुँदैछ त्यो कुराहरू कहिले पनि थाहा हुँदैन। झन् अनुग्रह हुनसक्छ त कहिले पनि थाहा नै भएन। बाइबल कलेजै गर्नु पऱ्यो त्यो बुझ्नको लागि, त्यही पनि अझै बुझ्न सकेका चाहिँ छैन। बच्चालाई चाहिँ हामीले विभिन्न तरिकाले सिकाउन सक्छौँ भनेर अगाडि नै धेरै कुराहरू बताइसक्नु भएको छ। हामीले हाउभाउ अब कतिजना चित्र बनाउनु आउँछ, चित्र बनाउन सक्छौँ होइन। कतिजना बच्चाहरू गाउन राम्रो जान्ने हुन्छन्, उनीहरूलाई गीत पनि सिकाउन सक्छौँ हामीले। कतिजनालाई पढ्न आउँछ, कतिजनालाई आउँदैन। त्यो बुझ्दै बुझ्दैन, ध्यानै केन्द्रित गर्नै गाह्रो हुन्छ। अब उनीहरूलाई चाहिँ हामीले त्यस्तै अब विभिन्न कुराहरू देखाएर मैले पनि बाल समितिहरू चाहिँ गराएको चाहिँ छु धेरैचोटि होइन। तर बच्चाहरूले के सिक्छ भन्ने कुरा हो। उनीहरूलाई कसरी हामीले आकर्षित गर्न सक्छौँ? माया गरेर हुन्छ या दिएर हुन्छ, पिटेर होला? पिट्नै पर्दैन जस्तो लाग्छ कि। म नेपालीमा पनि कमजोर थिएँ पहिला, इङ्ग्लिसमा त बेसी कमजोर, नेपाली बच्चा इङ्ग्लिसमा त त्यही कमजोर भयो। म नेपालीमा पनि साह्रै कमजोर थिएँ। एउटा मिसले के गर्नुभयो भन्दाखेरि उहाँले पिटो चाहिँ भएन, तर मलाई यसरी तर्साउनु भयो, दोहोऱ्याएर नेपालीमा कहिले खेल्दै भएन। के गर्नुभयो भन्दाखेरि सबै क्लासको अगाडि भोलि होमवर्क गरेर आऊ, नत्र भए म तिमीलाई के गर्छु नाङ्गै बनाइदिन्छु। म पनि के कहूँ होइन, भोलि त आज त भोलिको कुरा हो नि त त्यो। आज त म आजसम्म त गरेँ, अनि त्यस पछाडि भोलिपल्ट पनि म होमवर्क नगरी आएँ। मिसले साँच्चीकै सर्ट फुटाउन थाल्नु, अनि म चित्तुनाले आफ्नो मिस अबदेखि पक्का गर्छु, पक्का आउँदैन हाल्थेँ। अनि त्यो मिस चाहिँ मेरो फेभरेट मिस पनि हो कि फेरि स्कुलमा भनौँ न, एकदम भनौँ न। तर उहाँले त्यहाँदेखि नेपालमा कहिले पनि खेल भएन कि। मैले होमवर्क पनि जल्दी गरेर ल्याउनु थालेँ, तर उहाँले पनि पिट्नु पनि भएन। उहाँ मेरो लागि राम्रो पनि हुनुहुन्छ है, अनि पढाइ पनि राम्रै भयो कि। भनेपछि हाम्रो दृष्टिकोणमा यही चाहिँ हुनसक्छ कि सानोदेखि पिटेर या नराम्रो गरेर उसलाई डरमा राख्नु सक्छु कि भन्ने चाहिँ हो। मलाई कुकुरदेखि डर लाग्थ्यो है, सर्पदेखि डर लाग्थ्यो। सर्प ठुङ्गा त छैन नि त आजसम्म, मलाई त डर किन लाग्यो। भूत भन्ने बित्तिकै आज भूतको कथा भनेपछि बच्चादेखि बुढासम्म सबै इन्ट्रेस्टेड सुन्ने क्या, त्यो देखाएको चाहिँ थाहा छैन, देख्नै पर्दैन इन्ट्रेस्ट। तर देखाएको छैन किन होला होइन। बच्चाहरूलाई पनि विभिन्न कुराहरूले गर्छ क्या, तर जे आवश्यक छ त्यो चाहिँ हामीले दिने हो। बाइबलले हुन्छ तिमीहरूले यी सानाहरूलाई चाहिँ खराब कुरा चाहिँ नसिक्यो, ताकि त्योबाट चाहिँ के हुन्छ, ऊ ठक्कर खाने बाटो हुन्छ। हामीले उनीहरूलाई सिकाउनु छ भने वचन सिकाउने। अघि व्यवस्थाको पुस्तक हामीले पढाएको थियौँ, व्यवस्थाको पुस्तकमा के लेखेको छ, तिमीहरूले आफ्नो छोराछोरीलाई सिकाऊ। 6 अध्याय सिकाउनु तरिका हुन्छ। ढोला उसले आज हाम्रो बाबु यो ल्याएको चाहिँ भनेर भन्दा नबुझ्ला, तर ढोकामा ल्याएपछि ऊ हरेक दिन त्यो ढोकाबाट भित्र छिर्छ। आज नबुझ्दा भोलि नबुझ्दा पर्सि तैँले बुझिहाल्छ। पिताजी खाँदा उठ्दा हातमा पनि बाँड्न भनेको निधारमा भन्नुहुन्छ। पहिला त टिका लाउँदै मान्छे सायद त्यही जस्तो पनि लाग्यो कि यसो त्यो हुन्छ नि, तर नहुँदा होइन। मतलब निधारमा पनि बचाउनु, जताततै बचाउनु, जताततै आज्ञा, जताततै त्यो भएपछि उसले त रात के गरेर कि यो भन्ला नि त सोध्ला नि। यही टाइम हेरेर जतिखेर आयो ज्ञानले बाइबलले मात्रै पढेर लेखिरहेको छ उसको दिमागमा केही त बुझ्छ। अब छोरो सम्मति गर्नु जतिखेर मलाई सम्मति गर्ने बोलाइराख्नु भएको छ। म ड्याडीसँग 8 वर्षसम्म चाहिँ 2 घन्टा हिँडेर सम्मति जान्थेँ। ड्याडीले आउ भन्नुहुन्थ्यो नि त, त्यही पनि अब नजानु पनि सक्थेँ, त्यही पनि मनले मान्दिन्थेन। फेरि कहिले फेरि गेमहरू पर्थ्यो होइन, अब फुटबल कहिले फाइनल म्याच पर्थ्यो, शनिबार त्यही दिन पर्थ्यो होइन। कहिले फाइनल एक्जाम हुन्थ्यो शनिबार त्यही दिन पर्थ्यो। मैले एक्जाम पनि छोडेर 1-2चोटि म त्योभन्दा त्यो ठुलो लाग्यो नि त होइन। जे महत्त्वपूर्ण लाग्छ त्यसलाई प्रायोरिटी दिनु त हो है। अनि बच्चाहरूलाई हामीले के चाहिँ महत्त्वपूर्ण छ त्यो चाहिँ सिकाउनु पर्छ। पासपाली भन्नुहुन्छ खालि डक्टर होइन, एउटा मान्छे यस्तो आयो, अब उसलाई चाहिँ डक्टरै ठुलो लागेको छ। अब एउटा डक्टर विश्वासी भयो भने के होला, पुरा भरोसा गर्छ क्या उसले परमेश्वरप्रति। वास्तवमा हामीले बच्चाहरूलाई परमेश्वरप्रति दिनुपर्छ। त्यो बल्ल त्यहाँ चाहिँ अचम्मको कुरा हुन्छ। समुएल चाहिँ पुजारी थिए। समुएल 1 अध्यायमा उसको आमाले चाहिँ उनलाई परमेश्वर कहाँ दिन्छ, अनि हुन्छ के भन्नुहुन्छ नि, ऊ पनि परमेश्वर पछिको हृदय पछिको पुजारी भनेर चिनिन्छ समुएललाई होइन। दाउद चाहिँ हृदय पछिको राजा हो, अनि ऊ चाहिँ पुजारी चाहिँ हृदय पछिको पुजारी भनेर समुएललाई चिनिन्छ। परमेश्वरले चाहिँ त्यहाँ चाहिँ म काम गर्नुहुन्छ। उसले परमेश्वरलाई चाहिँ दिए कि आफ्नो छोरालाई। मलाई पनि मम्मी मेरो पनि 2टा कुरा हुन्छ कि विदेश जानु पऱ्यो कि बाइबल कलेज जानु पऱ्यो भनेर बसेको थिएँ। मम्मीले चाहिँ भन्नु त विदेश जानु भयो तेरो केही कमाइ चाहिँदैन भन्नु, सिधै बाइबल कलेज जानु खुसी हुनुभयो। खुसी हुनुभयो, अचम्म लाग्यो मलाई त्यो कुरा होइन। अब पैसा भनेदेखि प्रायः सबै खुसी हुन्छ, तर त्यहाँ पैसा भन्दा नि मान्छे कोही खुसी हुँदैन, सबै पैसादेखि खुसी हुँदैन भन्ने चाहिँ छैन।
उनले सोचे बाइबल पढ्नुपर्छ ल ठिक छ सो फ्यामिली पनि खुसी होइन म पनि खुसी भने जस्तो होइन त्यस पछाडि परमेश्वरको वचनतिर चाहिँ हामीले गाइड गर्नुपर्छ अगुवाई गर्नुपर्छ बच्चाहरूलाई ताकि उनीहरूले त्यो कहिले पनि छोड्दैन उनीहरूले सानो कुरामा सायद त्यसलाई ध्यान दिएको छैन होला जस्तो हामीलाई लागिरहेको हुनसक्छ होइन तर त्यो समय आएपछि उनीहरूले त्यो देखाउँछन् यदि हामीले उनीहरूलाई वचनमा या परमेश्वरको कुराहरूमा हामीले उनीहरूलाई अगुवाई गरिरहेको छ भने उनीहरूले अवश्य त्यो कुरा देखाउँछ र उनीहरूले जब मलाई चिन्छन् भने पनि या चाहिँ कुनै बुवा आमालाई छोराछोरीले चिन्छन् भने उसले पहिला परमेश्वरको वचनलाई सम्झोस् क्या अब मेरो मम ड्याडले चाहिँ मलाई के गर्नुहुन्छ वचन सिकाउनुहुन्छ उहाँ चाहिँ संगति सिकाउनुहुन्छ उहाँ चाहिँ के परमेश्वरसँग कसरी भरोसा गर्ने कुरा सिकाउनुहुन्छ जे मात्र बच्चाले त्यो दिइहाल्ने होइन पहिला प्रार्थना गर न परमेश्वर दिनुहुन्छ उसले परमेश्वरमाथि भरोसा गर्नु थाल्छ क्या मलाई भरोसा गरेर छैन नि त सबै कुरा त हुन्छ भन्ने छैन कहिलेकाहीँ हामीले त्यसरी पनि सिकाउन सक्छौँ होइन हामीले उसलाई चाहिँ अलिक इमोसनल तरिकाले के बच्चालाई किनभने बच्चाले बुवा आमालाई साह्रै इमोसनल ब्ल्याकमेल गर्छ बच्चाहरूले जति इमोसनल ब्ल्याकमेल कसैलाई गर्न सक्छ मलाई लाग्दैन त्यही भएर हामीले पनि उनीहरूलाई त्यो उनीहरूबाट सिक्नुपर्छ त्यसले हुनुहुन्छ बालकहरू जस्तै हो भनेर त्यही भएर उनीहरूको सही कुरामा हामी उनीहरू जस्तै भइदियो भनेदेखि त्यसको नतिजा चाहिँ के हुन्छ अघि एउटा बच्चाले के गर्यो एउटा बच्चाले गर्दा एउटा गाउँै क्रिस्चियन भयो नि त्यहाँनिर होइन कसले सोचेको थियो जबकि मिसनरी आफै अपसेट भएर ब्याकस्लाइड जस्तो भइरहेको थियो अहिले जो पास्टरले मलाई हामीलाई जो पास्टरले सुरुमा हामीलाई चाहिँ त्यहाँनिर सङ्गति दिनु उहाँ आफै अहिले ब्याकस्लाइड हुनुहुन्छ सङ्गति गर्नुहुन्न उहाँ तर यसको मतलब उहाँले त्यो सङ्गति गर्दा कोही पनि सबै ब्याकस्लाइड त भएन नि त कतिजना छन् जसले सेवाई गरिरहेको छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि परमेश्वरको काम त्यहाँबाट अद्भुत तरिकाले हुन्छ जब हामीले परमेश्वरको वचनमा त्यसलाई स्थापित गर्छौँ भनेदेखि किनभने आकाश र पृथ्वी बिग्रेर जान्छ तर परमेश्वरको वचन त कहिले पनि बिग्दैन होइन त्यही भएर परमेश्वरले हामीलाई जस्तो हामीलाई उहाँले दिनुहुन्छ त्यही कुरामा चाहिँ हामीले विशेष गरी बच्चाहरूलाई हामीले अगुवाई गर्न सक्छौँ हामी धन्यवाद विशाल एकदमै तालिबोल मम्मी सरले प्रायोरिटीको कुरा गर्दै हुनुहुन्थ्यो प्रायोरिटी भन्दाखेरि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ सपोज उदाहरणको लागि आज तपाईँहरू गाउँ जाँदै हुनुहुन्छ कति बजेर 15 बजेर 10 15 मिनटमा तपाईँको गाउँ जाने बस छुट्न लाग्यो अनि अब 15 बजेर 15 मिनटमा यो गोल्डेन चौकमा गोल्ड सुन फ्रीमा बाँड्दैछ तपाईँ के गर्नुहुन्छ गाउँमै जानुहुन्छ कि फ्रीमा पाएको सुन लिन जानुहुन्छ तपाईँको प्रायोरिटी के हुन्छ हजुर सुन सुन है प्रायोरिटी तपाईँको प्रायोरिटी अनि हामी सबैको प्रायोरिटी त्यतातिर जान्छ भनेपछि हाम्रो बालबच्चाहरूलाई हामीले कस्तो खालको प्रायोरिटी दिइरहेको छौँ होइन कति वचनको होइन वचनको सेवामा हामीले हाम्रो बालबच्चाहरूलाई कसरी हुर्काइरहेका छौँ एकदमै महत्त्वपूर्ण कुरा लाग्छ त्यही कारणले वचन हाम्रो जीवनमा होइन एकदमै महत्त्वपूर्ण कुरा हो होइन त्यही कारणले हामी आफै पनि पहिला परमेश्वरको वचन सिक्छौँ र त्यस पछाडि हाम्रो बालबच्चाहरूलाई पनि हामीले परमेश्वरको वचन सिकाउन एकदमै जरुरी छ तपाईँलाई थाहा छ दोस्रो तिमोथी 1:5 त्यहाँनिर 3 पुस्ताको मानिसहरू हामी देख्छौँ है त्यहाँनिर तिमोथीको सेवकाई एकदमै असल हुनुको पछाडि तिमोथीको आमा युनिसमा है आज हामी बजुलाई हेर्छौँ भने बजुको नाम लोइस होइन लोइसले पनि आफ्नो नातिलाई त्यति नै परमेश्वरको वचनमा लगानी गरेको हामी देख्छौँ र आफ्नो आमा युनिसमाले पनि आफ्नो छोरा तिमोथीलाई परमेश्वरको वचनमा एकदमै लगानी गरेको हामी देख्छौँ सायद हामी हजुरबा हजुरआमा त भइसकेका छैनौँ होला होइन र पनि हामीसँग छोराछोरीहरू छन् भने होइन हामीले चाहिँ परमेश्वरको वचन आफ्नो छोराछोरीहरूलाई हामीले एकदमै लगानी गर्न जरुरी छ है हाम्रो पास्टरले बिहान प्रचार गर्नुभएको थियो कि बच्चाहरू चाहिँ एउटा रित्तो भाँडो जस्तै हुन् मलाई एकदम मन पर्यो एउटा खाली पन्नाहरू जस्तै हुन् अब त्यसमा केले भर्ने होइन एकदमै महत्त्वपूर्ण कुरा अब त्यसमा केले भर्ने त्यो खाली भाँडामा केले भर्ने र पास्टरले भनेको कुरा मलाई याद आउँछ पास्टरले चाहिँ के भन्छ भन्दाखेरिमा मानिसको यो हृदयमा एउटा यस्तो प्वाल छ त्यो प्वाल चाहिँ संसारमा सृजिएका कुनै पनि कुराले भर्न सकिँदैन तर स्वयं परमेश्वरको उपस्थिति मात्र त्यो प्वाल टालिन्छ र भरिन्छ प्रिय हाम्रो बच्चाहरू भनेको इभन हामी आफै पनि एउटा रित्तो भाँडो हौँ होइन हाम्रो हृदयमा प्वाल छ
त्यो बललाई चाहिँ हामीले परमेश्वरको वचनलाई प्रायोरिटी दिन्छौँ भने, परमेश्वरको वचन है हाम्रो प्राणलाई खुवाउँछौँ भने अब त्यो बल टालिन्छ अनि परमेश्वरको महिमा हुन्छ। त्यही कारणले होइन परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रेरित 12 अनुसार हाम्रो बालबच्चाहरूलाई प्रार्थनाको महत्त्वको कुरा सिकाउनु जरुरी छ। यहोशू 1 अध्याय अनुसार होइन हाम्रो बालबच्चाहरूलाई वचनको महत्त्व सिकाउनु जरुरी छ। त्यसै गरी प्रेरित 2 अध्याय अनुसार हाम्रो बालबच्चाहरूलाई सङ्गतिको विषय अथवा सङ्गतिको महत्त्व के हो भन्ने कुरा सिकाउनु चाहिँ एकदमै जरुरी छ। त्यही कारणले हामी हरेक समय हाम्रो बालबच्चाहरूलाई सङ्गति, वचन र प्रार्थना के हो भन्ने कुरा सिकाउनु एकदमै जरुरी छ। एक्चुअली मास्टर जोन पोस्ट जो तपाईँहरूले सायद चिन्नुहुन्छ, कति धेरै चिन्नुहुन्छ, उहाँले एकचोटि के भन्नुभएको थियो भन्दाखेरिमा हाम्रो छोराछोरीहरूको लागि सबैभन्दा ठुलो उपहार भनेको चाहिँ मत्ती 6:33 भन्नुभएको थियो क्या। जब मत्ती 6:33 गएर हेर्छौँ भने त्यहाँनिर लेखिएको छ कि पहिलो परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि अन्य सबै कुराले तिमीलाई पछ्याउनेछ। अनि कसरी त यो उपहार कसरी हुन सकेर पास्टर भनेर मैले प्रश्न गर्दा उहाँले भन्नुभएको थियो तपाईँ परमेश्वरको राज्यको पछि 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 लाग्नुहोस्, हिँड्नुहोस्, तपाईँको छोराछोरीले त्यो देख्छन् भने त्यही कुरा सिक्छन् र परमेश्वरको पछि लाग्छन्। हामी त्यही कारणले हामी परमेश्वरको राज्यको पछि लागौँ, परमेश्वरको वचनको पछि लागौँ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा एकदमै प्रायोरिटी हो। जब हामी परमेश्वरको वचनलाई प्रायोरिटी दिन्छौँ, बिहान उठ्ने बित्तिकै वचन पढ्छौँ, प्रार्थना गर्छौँ भने भर्खर उठ्दै गरेको हाम्रो छोराछोरीले देख्नेछन् कि वा मेरो मम्मी ड्याडीले प्रार्थना गर्नुपर्छ, म पनि प्रार्थना गर्नुपर्छ, मैले पनि वचन अध्ययन गर्नुपर्छ भन्ने कुरा जानेको बुझेको हुन्छन् भने वा त्योभन्दा ठुलो उपहारहरू के हुनसक्छ। त्यही कारणले हामीले चाहिँ हाम्रो छोराछोरीलाई ठुला घरहरू किनेर धेरैभन्दा धेरै प्रशस्त सम्पत्तिहरू जोड्नुभन्दा पनि त्योभन्दा पनि कहिल्यै नटुट्ने, कहिले पनि नसिद्धिने अनन्तसम्म रहने परमेश्वरको वचन प्रार्थना सिकायौँ भने त्यही कुराको पछि लाग्यो भने चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मलाई लाग्छ। तपाईँलाई थाहा छ यीशु ख्रीष्टले कति वर्ष आफ्नो चेलाहरूलाई समय दिनुभयो? 3.5 वर्ष है। जब यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई 3.5 वर्षको समय दिनुभयो भने चेलाहरूले आफ्नो लाइफ टाइममा होइन परमेश्वरको महिमा गरेको हामी पाउँछौँ। थोरैभन्दा थोरै समय आफ्नो छोराछोरीको लागि, हाम्रो सन्डे स्कुलको बालबच्चाहरूलाई हामी समय दिउँ, परमेश्वरको वचनमा हुर्काउँ। याद गर्नुहोस् त उहाँहरूको सिङ्गो जीवनबाट परमेश्वरको महिमा हुन्छ भने होइन वाउ त्योभन्दा असल कुराहरू के हुनसक्छ। त्यही कारणले हामीले चाहिँ एकदमै प्रायोरिटी भन्ने कुरालाई चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। अनि मत्ती 19:13-14 त्यहाँनिर चेलाहरूले चाहिँ किसिमको त्यहाँनिर बच्चाहरूलाई रोकिरहेको छ, तर यीशु ख्रीष्टले के भन्नुभयो? बालबच्चाहरूलाई अथवा नानी बाबुहरूलाई मौका आउनबाट नरोक, किनभने परमेश्वरले प्रेम गर्नुहुन्छ। जसरी तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै बालबच्चाहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँको नजिक आएर उहाँसँग वचन सिकेको होइन, उहाँको सोच, उहाँको विचार, उहाँको शिक्षा सिकेको जब हामी उहाँको वचन, उहाँको सोच र उहाँको शिक्षा सिक्छौँ भने होइन हाम्रो जीवनबाट हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। त्यही कारणले हाम्रो जीवनमा चाहिँ अनि हाम्रो छोराछोरीहरूलाई हामी परमेश्वरको वचन सिकाउन अति नै महत्त्वपूर्ण छ। जब हाम्रो छोराछोरीहरूलाई दाउद जस्तो बनाउन चाहन्छौँ भने, समय जस्तो बनाउन चाहन्छौँ भने एउटै कुरा हो वचन र प्रार्थना। अब हामी एकदम अद्भुत वचन सुन्दैछौँ है। तपाईँले गेस गरिसक्नु भएको छ, हाम्रो अद्भुत पास्टर गणेशजी हुनुहुन्छ। हामी उहाँलाई एकदमै जोडले ताली बजाएर सबैलाई जय मसीह। तपाईँले पुरै दिन कटाउनु भयो है, यो अन्तिम होइन, अन्तिम हो वा होइन। धेरै धैर्य उहाँ हुनुहुँदो रहेछ। वास्तवमा भन्न कतिजनाले अहिलेको यो 6 महिनाको सेरोफेरामा सन्डे स्कुललाई सिकाइराख्नु भएको छ। 1 2 3 4 वास्तवमा उहाँहरूले आएर सिकाउनु पर्ने हो हामीलाई है। हामी सिक्दैछौँ नि त होइन। तपाईँहरू चाहिँ असल शिक्षक हुनुहुन्छ। ओके, 1-2वटा पदहरू म तपाईँहरूलाई दिन्छु, खोलिराख्नुहोस् अनि मैले पढ्नु भन्दाखेरि पढ्नुहोस्। ओके, कसैले पहिलो पत्रुस 2:2 पल्टाइराख्नुहोस् अनि त्यसपछि हिब्रू 5:18 कसै कुनै अर्कोले पल्टाइराख्नुहोस् भने पहिलो कोरिन्थी 3:2। ओके, पहिलो पत्रुस 2:2, ओके, दोस्रो हिब्रू 5:18 अनि कसैले पहिलो कोरिन्थी 3:2। ओके, म तपाईँले पल्टाइराख्नुहोस्, म भन्छु अनि तपाईँहरूले भन्न सक्नुहुनेछ। ओके,
ओके, एउटा सायद मलाई थाहा छैन, मैले 2-3वटा सेसनहरू गुमाएँ, कारण हामी एउटा विशेष कामले सुबु हामी थियौँ। म त्यो पनि सुन्न चाहन्थेँ र केही कुरा दोहोऱ्यायो भने तपाईँले हाँसी त्यसलाई पछाउनुहोस्। ओके, ठिक छ, हामीलाई दोहोऱ्याउन जरुरी छ। यसो ख्रिस्टले पनि धेरै कुराहरू दोहोऱ्याउनु भएको छ। ओके, ओके, अब एउटा राम्रो सोच के छ भन्दाखेरि यदि तपाईँले बच्चालाई सिकाउन सक्नुभयो भने तपाईँले सबैलाई सिकाउन सक्नुहुन्छ। बुझ्नुभयो? यदि तपाईँले बच्चालाई सिकाउन सक्नुभयो भने सबैलाई सिकाउन सक्नुहुन्छ। अनि सबभन्दा चुनौतीपूर्ण सेवाकाई भनेकै बच्चाहरूलाई सिकाउने हो। याद गर्नुहोस् त, बच्चाहरूले कति ध्यान दिन सक्छन् अनि बच्चाहरूको मनोविज्ञान कस्तो हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, विशेष गरेर बाइबल कलेजमा हुने विद्यार्थीहरूलाई, अनि त्यसपछि हरेक लिडरहरूलाई, हरेक पास्टरहरूलाई, अनि हरेक जो यहाँ छेउ दिदीबहिनी हुनुहुन्छ, कुनै न कुनै समयमा बच्चाहरूलाई सिकाउनुहोस्। जब तपाईँले बच्चालाई सिकाउने मौका पाउनुहुन्छ भने, होइन, चिल्ड्रेन मिनिस्ट्री, होइन, सेवाकाई, बच्चाहरूको बिचमा परमेश्वरको वचन सिकाउने अवसर तपाईँहरूले पाउनुहुन्छ भने त्यो गर्नुहोस्। यदि तपाईँले बच्चाहरूलाई सिकाउन सक्नुभयो भने लगभग तपाईँले सबैलाई सिकाउन सक्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जतिजनाले बच्चाहरूलाई सिकाइराख्नु भएको छ अवश्य पनि तपाईँले यो कुरालाई अनुभव गर्न सक्नुहुन्छ। भनेपछि अनि म चित्र बनाउन मन पराउँछु, कारण होइन बच्चाहरू जस्तै यो चाहिँ तपाईँ हुनुहुन्छ के, यो चाहिँ म हो। अनि यो व्यक्ति चाहिँ बच्चाहरूको अगाडि उभिएर होइन ऊ सिकाउँदछ। तपाईँहरूको अगाडि यहाँ साना साना होइन बच्चाहरू छन्। अनि कतिजना बच्चा हुन्छन्, है, 10जना, 20जना, 30जना, कुन उमेर समूहका हुन्छन्। सायद 4 वर्षदेखिको, होइन, 14 वर्षसम्म अथवा 13-14 वर्षसम्म। भनेपछि यो किसिमको एउटा जमातलाई तपाईँले देख्न सक्नुहुन्छ। अनि सँगै फेरि यी बच्चाहरूलाई तपाईँले सिकाउँदै हुनुहुन्छ। के सिकाउँदै हुनुहुन्छ? तपाईँले परमेश्वरको विषयमा सिकाउनुहुन्छ। ओके, परमेश्वरको विषयमा भनेपछि तपाईँले परमेश्वरको विषयमा यी बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ। बुझ्नुभयो? हामी यहाँ के सिकाउँदैछौँ? परमेश्वरको विषयमा हामी यो बच्चाहरूलाई सिकाउँदैछौँ। अब याद गर्नुहोस् त, जस्तो बच्चाहरूले आफ्नो आमा बाबुबाट सिक्दछन्। ओके, अब कति आमा बाबुले आफ्नो बच्चालाई परमेश्वरको वचनमा हुर्काउँछन्, त्यो एउटा ठुलो प्रश्न छ। होइन, मलाई लाग्छ धेरै कमले मात्र, कारण अहिलेको समयमा सबैले आफ्नो बच्चालाई डक्टर बनाउन चाहन्छन्, इन्जिनियर बनाउन चाहन्छन्, पाइलट बनाउन चाहन्छन्। पाइलट त बनाउँदैनन् होला, है, प्लेन ठोकेर मर्छ भनेर। अब डक्टर, इन्जिनियर, अरू के होइन, सायद जापान गएर, अमेरिका गएर पैसा धेरै कमाएको चाहन्छन्। अब कति आमा बाबुले चाहिँ आफ्नो बच्चाहरूलाई परमेश्वरको वचनमा सिकाउँछन्। तर यो अलग विषय हो, त्यो चाहिँ कसरी आफ्नो छोराछोरीलाई हुर्काउने भन्ने विषयमा हामी भनौँ न सिक्न सक्छौँ। यो फेरि अर्को विषय हो, होइन, कसरी बालबच्चालाई हुर्काउने। अनि अर्को छ भनौँ उनीहरूलाई स्कुलले सिकाउँछ। अनि स्कुलले के सिकाउँछ भन्नुहोस् त? स्कुलले साइन्स सिकाउँछ, म्याथ सिकाउँछ, त्यसपछि नेपाली क ख ग घ अ आ इ ई, ए फर एप्पल, बी फर बल, अनि इङ्ग्लिस कसरी बोल्ने। अनि त्यसपछि टिचरहरूले सबभन्दा या छ विशेष गरेर अहिलेको विद्यार्थीहरूलाई विशेष गरेर टिचरहरूले नै भाइरस हालिदिन्छन्। त्यो भाइरस भनेको के हो भन्दाखेरि केही न केही बन्नुपर्छ। अनि तिमी अहिले राम्रोसँग पढ्यौ भने तिमी केही न केही बन्छौ भने तिमी केही न केही बन्नुपर्छ। या चाहिँ भन्नु खोजेको बुझ्नु भने केही न केही बन्नुपर्छ। तिमीले आफ्नो भविष्यलाई बनाउनुपर्छ, तिमीले आफ्नो भनौँ न पैसा कमाउनुपर्छ। यदि तिमीले राम्रो पढेनौ भने तिमीलाई अरूले हेप्छन्, होइन। यस्ता भाइरसहरू चाहिँ हामी स्कुलमा यस्तो लाग्छ जब स्कुलले के पढाउँछ भनेर कहिलेकाहीँ म मेरो छोराछोरीहरूलाई पढेको देख्छु भने नपठाउँ कि जस्तो लाग्छ। स्कुलमा बरु मूर्ख नै हौँ, होइन, बरु म घरमै यिनीहरूलाई यो कुराहरू सिकाउनु पायो हुन्थ्यो जस्तो लाग्छ। स्कुलले सिकाउँछ। अनि यो चाहिँ अद्भुत कुरा छ। यहाँ चाहिँ तपाईँ मात्र हुनुहुन्छ जसले यो बच्चाहरूलाई परमेश्वरको विषयमा सिकाउनुहुन्छ। अरू कसैले होइन, बाबुआमाले मलाई लाग्छ धेरै कमले मात्र आफ्नो बालबच्चालाई परमेश्वरको वचनप्रति हुर्काउँछन्। स्कुलले अनि स्कुलले के सिकाउँछ? डरलाग्दो कुरा सिकाउँछ। र सँगै फेरि तपाईँ मात्र हुनुहुन्छ जसले परमेश्वरको विषयमा यो बच्चाहरूलाई भन्नुहुन्छ। अनि हेर्नुहोस् त, तपाईँसँग समय कति छ? उनीहरू स्कुल हप्तामा 6 दिन जान्छन्, अनि बिहान बेलुका आफ्नो परिवारसँग हुन्छन्। उनीहरू एक दिन मात्रै होइन, शनिबार मात्रै कहाँ आउँछन् भन्नुहोस् त? मण्डलीमा आउँछन्। शनिबार मात्रै मण्डलीमा आउँछन्, त्यो पनि 1 घन्टाको लागि अथवा 2 घन्टाको लागि। भनेपछि अब कसको जिम्मेवारी बढी छ? भनेपछि यो त सन्डे स्कुलको टिचरको निम्ति पो बढी जिम्मेवारी रहेछ, होइन र? यदि उनीहरूले सबै कुराको विषयमा सिके तर परमेश्वरको विषयमा जानेनन् भने के हुन्छ? त्यही भएर यो बच्चाहरूलाई हामीले मुक्तिको विषयमा सिकाउन जरुरी छ। होइन, मुक्तिको पहिलो प्राथमिकता भनेको जुन बच्चाहरूलाई म यहाँ सिकाउँदैछु, यो बच्चाहरूले चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरेको
र यीशु ख्रीष्टलाई विश्वास गरेपछि उनीहरू स्वर्ग गएको म चाहन्छु, होइन र? त्योभन्दा महत्त्वपूर्ण कुराहरू के हुनसक्छ? केही छ त्योभन्दा महत्त्वपूर्ण कुरा? अनि त्यो बच्चाहरूलाई होइन म मुक्तिको विषयमा सिकाउँछु। अब कुन उमेर समूहमा गएर उनीहरूले मुक्ति पाउँछन् मलाई थाहा छैन, तर म यीशु ख्रीष्टको विषयमा म यो निश्चित गराउँदछु कि यीशु ख्रीष्टमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउँछौ अनि तिमीले अनन्त जीवन पाउँछौ। अनि यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अनि तपाईँले मात्रै परमेश्वरको विषयमा यी बच्चाहरूलाई सिकाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले जे यो बच्चाहरूलाई सिकाउनुहुन्छ त्यो अरू कसैले पनि सिकाउँदैनन्। स्कुलमा गयो भने बाँदरबाट आयो भन्छन्, अनि त्यसपछि घरमा आएर मम्मी तपाईँ पनि बाँदर जस्तै लाग्छ नि मलाई, आज टिचरले मलाई बाँदरबाट आएको भन्नुभयो, अनि आज तपाईँलाई यसो हेरेँ बाँदरबाट नै आएको जस्तो लाग्यो होइन। अनि त्यस्तो कुरा चाहिँ स्कुलले सिकाउँदछ भनेपछि तपाईँसँग चाहिँ केही छ। अब यो स्कुलमा पाएको शिक्षाले उनीहरू डक्टर बन्ला इन्जिनियर बन्ला नबन्ला भन्न सकिन्न, तर तपाईँसँग चाहिँ परमेश्वरको विषयमा भन्नको निम्ति छ, तपाईँ चाहिँ परमेश्वरको निम्ति खडा भइराख्नु भएको छ। अनि यो चाहिँ भनौँ न एकदम मलाई लाग्छ महत्त्वपूर्ण कुरा हो। भने यो मुक्तिलाई पनि कहिले पनि नबिर्नु, जे पनि सिकाउनुहुन्छ बरु मुक्तिकै विषयमा सिकाइराख्नुहोस्। नोआको विषयमा कुरा गर्नुहोस्, मुक्तिको विषयमा कुरा गर्नुहोस्। अब्राहमको विषयमा कुरा गर्नुहोस्, मुक्तिको विषयमा कुरा गर्नुहोस्। यीशु ख्रीष्टले आफूलाई शान्त पार्नु भएको विषयमा कुरा गर्नुहोस्, मुक्तिको विषयमा कुरा गर्नुहोस्। होइन उहाँहरू यीशु ख्रीष्टमा जीवन छ, मुक्ति छ भन्ने कारण हामी त्यो बच्चाहरूलाई सायद हामीले यो संसारमा हुँदाखेरि केही पनि नसिकाउँला, तर हामी उनीहरूलाई जब स्वर्गमा देख्छौँ भने त्यो जतिको सुन्दर कुराहरू केही हुनसक्छ? त्योभन्दा सुन्दर कुराहरू मलाई लाग्छ केही पनि हुन सक्दैन। अनि जब एउटा सन्डे स्कुलको टिचर अनि एउटा पुरुष अथवा स्त्री जब यहाँ खडा हुन्छ भने विशेष गरेर तीनवटा कुराहरू म भन्छु। एक चाहिँ तयारी, अनि भनौँ न अबको लगभग 10-15 मिनट म यही तयारीमा बिताउँछु, समय भयो भने दोस्रो प्रस्तुतिमा हामी जान सक्छौँ। अनि त्यस्तो चाहिँ भनौँ न यो चाहिँ तपाईँसँग सम्बन्धित छ कि, कारण यो शिक्षकहरूको निम्ति हो नि होइन, हामीले शिक्षकहरूको निम्ति गर्दैछौँ, सन्डे स्कुलको शिक्षकहरूको निम्ति यो तपाईँको विषयमा कुरा गर्दैछौँ भनेपछि पहिला तयारी भन्नुको मतलब के हो? ओके, म बच्चाहरूलाई यो शनिबार म 20-30 जना 40-50 जना 3 वर्षदेखि 4 वर्षदेखि 12-13 वर्षको बच्चाहरूलाई परमेश्वरको विषयमा सिकाउन गइरहेको छु र म यो कुरामा गम्भीर छु। मैले भने नि तपाईँले मात्र परमेश्वरको विषयमा कुरा गर्नुहुन्छ, अरू कसैले पनि गर्नेवाला छैन। भनेपछि आज यो 1 घन्टाको समय म यो बालकहरूलाई परमेश्वरको विषयमा सिकाउन अत्यन्तै गम्भीर छु। भनेपछि तपाईँले यो तयारी हो, तपाईँ के कुरा उनीहरूलाई सुनाउन जाँदै हुनुहुन्छ, के कुरा बताउँदै जाँदै हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ तपाईँले हप्ताभरि मनन गरिराख्नुहोस्। अनि त्यो हप्ताभरि मनन गरिराख्नुहोस्। आफ्नो सन्डे स्कुलमा आफ्नो पालो कहिले आउँछ 2 हप्ता 3 हप्ता अगाडिदेखि थाहा पाइराख्नुहोस्। अनि म यो विषयमा सिकाउँछु अनि त्यो मनन गरिराख्नुहोस्। अनि आफ्नो घरमा भएको होइन, अब जतिजना आमाहरू हुनुहुन्छ पहिला आफ्नो बच्चालाई सिकाउन थाल्नुहोस्। अनि तपाईँले मौका पाउनुहुन्छ कि जब तपाईँले जुन विषयमा मनन गर्दै हुनुहुन्छ, यो हप्तामा सन्डे स्कुलमा बच्चाहरूलाई यो सिकाउन गइरहेको छु भनेर तपाईँले सोच्दै हुनुहुन्छ र तपाईँको घरमा आफ्नै बच्चाहरू छ भने तपाईँले उनीहरूलाई सिकाउन थाल्नुहोस्। कारण किन? यसले हामीलाई अत्यन्तै तयारी बनाउँदछ। म के सिकाउन गइरहेको छु? सायद म नोआको विषयमा बताउन गइरहेको छु, सायद म अब्राहमको विषयमा बताउन गइरहेको छु, सायद म यीशु ख्रीष्टले आज आँधीलाई शान्त पार्नु भएको विषयमा बताउन गइरहेको छु, सायद म आज यीशु ख्रीष्टले लाजरसलाई मृत्युबाट डोरी उठाएको विषयमा बताउन गइरहेको छु। अनि बाइबलमा यति धेरै घटनाहरू छ, तपाईँले कहिले पनि भनौँ न सिकाएर सिद्धाउनै हुँदैन। अनि त्यति धेरै कुरा चाहिँ यसमा रहेको हामी पाउन सक्छौँ। अनि त्यसपछि प्रस्तुति। अब मैले तयारी गरेँ, अनि जब म अब सन्डे स्कुलको बच्चाहरू मेरो अगाडि खडा हुन्छ भने अब म त्यहाँ चाहिँ कसरी प्रस्तुत हुन्छु त? अनि बच्चाहरूको अगाडि म बच्चाकै तरिकाले प्रस्तुत हुन्छु। अनि मैले बाइबल कलेजको शिक्षकको जसरी एउटा ठुला प्रचारकको जसरी म खडा हुन्छु भने त्यसले काम गर्नेवाला छैन। विशेष गरेर म सक्दिनँ सिकाउन, हो तपाईँहरू सक्नुहुन्छ। अनि म सक्दिनँ त भन्दिनँ, अहिले परमेश्वरले त्यो जिम्मेवारीमा बोलाउनु भयो भने म आफै सिक्नेछु अनि आफैलाई तालिम दिनेछु। तर प्रस्तुति पनि अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले हप्ताभरि जुन तयारी गर्नुभएको छ त्यो तयारीलाई तपाईँले कसरी बच्चाहरूको अगाडि प्रस्तुत गर्नुहुनेछ यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि यो अर्को छ स्वतालिम। जस्तो कि मलाई यो मेट्नु पऱ्यो होइन, तर मलाई लाग्छ मसँग अर्को उपाय पनि छ। यो मैले अहिलेसम्म भनेको कुराहरू तपाईँले नबिर्सिनुहोस् है। पहिला म बिर्सिन्छु होइन मैले के भन्दैछु भनेर, म अहिले चाहिँ बिर्सेँ म के भन्दैछु भनेर, त्यही भएर पहिलाकै चित्तमा म जान्छु कि
हुन्छ अघि मैले भनेको पद ओके सो तालिममा छु मैले सम्झेँ सो तालिम भनेको तपाईँले पनि सिक्न जरुरी छ एक्चुअली धेरै वर्ष अगाडि म मेरो श्रीमतीसँग यो प्रसुति गृहमा गएको थिएँ उहाँभित्र जचाउँदै हुनुहुन्थ्यो अनि बाहिर चाहिँ भनौँ न एउटा डक्टरले आफ्नो भनौँ न एउटा डक्टरले चाहिँ विशेष गरेर एउटा आमालाई गाली गर्दै थियो हप्काउँदै थियो दुब्लो हुनुहुन्थ्यो आमा पनि भर्खर खाएको दुब्लो के भन्छ त्यसलाई के भन्छ होइन दुब्लो क्या एकदम म नभन्नु के आफ्नो फिगर बनाउँछ नि स्लिम आमा हुनुहुन्थ्यो अनि त्यसपछि डक्टरले भन्दै हुनुहुन्थ्यो म चाखलाको ढङ्गले सुनिरहेको थिएँ होइन अनि डक्टरले भन्नुहुन्थ्यो तपाईँ आफै केही खानुहुन्न अनि तपाईँले केही खाएको आफ्नो फिगर बिग्रेला भन्ने डर छ अनि तपाईँको बच्चा हेर्नुहोस् त सुके मासु नलागे के लाग्छ तपाईँको बच्चा तपाईँले खानु पऱ्यो नि त मासु खानु पऱ्यो तपाईँले अरू के हुन्छ भने पौष्टिक तत्त्वहरू खानु पऱ्यो अनि पो तपाईँको बच्चाले तपाईँको दुधबाट तपाईँको बच्चालाई पौष्टिक तत्त्व पुग्छ अनि म तपाईँ आफै गरेर हेर्नुभयो भने अनि त्यो बच्चाको के हुन्छ होइन त्यसरी नै यो सो तालिम चाहिँ तपाईँ हामी चाहिँ भरिपूर्ण हुन जरुरी छ त्यसको निम्ति जस्तो कि भनौँ न हामी जस्तो धेरै छ होइन जस्तो यो सन्डे स्कुलको टिचरहरूको लागि चाहिँ प्रिन्सिपल होइन PRINCI प्रिन्सिपल अफ चिल्ड्रेन मिनिस्ट्री होइन चिल्ड्रेन मिनिस्ट्री प्रिन्सिपल अफ चिल्ड्रेन मिनिस्ट्री भन्ने मलाई लाग्छ हामीले एउटा लक्ष्य विकास गर्नुपर्छ जस्तो त्यहाँको प्रिन्सिपल अफ युथ मिनिस्ट्री छ होइन अनि त्यसपछि आउटरिच छ अनि त्यसपछि दिदीबहिनी सङ्गति छ अनि त्यसपछि होइन धेरै छ त्योमध्ये एउटा चाहिँ होइन सन्डे स्कुलको होइन चिल्ड्रेन मिनिस्ट्रीको विषयमा पनि बाइबलमा यस्ता धेरै कुराहरू छ होइन जब म यो सिकाउनको निम्ति सोच्दै थिएँ भने सबभन्दा सरल कुरा म खोज्दै थिएँ होइन त्यहाँ चाहिँ धेरै कुराहरू थियो सिकाउनको निम्ति जबकि मलाई नै धेरै कुराहरू थाहा थिएन तर त्योमध्ये सबभन्दा सरल कुरा चाहिँ आज मैले यहाँ छु छानेर तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु भनेपछि यो सो तालिम पनि होइन अत्यन्तै महत्त्वपूर्ण छ भनेपछि तपाईँ बाइबल कलेज जान सक्नुहुन्छ होइन बाइबल कलेज जान सक्नुहुन्छ तपाईँले बाइबललाई पढ्न सक्नुहुन्छ अनि अर्को कुरा भनेको एकअर्काबाट होइन एकअर्का टिचरबाट सिक्न सक्नुहुन्छ जस्तो कि यो राम्रो कुरा हो कि मलाई लाग्छ सबै एउटा टिचरले सन्डे स्कुललाई सिकाउँदैन होइन त्यहाँ छेउ जस्तो हाम्रो चर्चमा चाहिँ मलाई लाग्छ रूपक सरले विभिन्न व्यक्तिहरूलाई होइन शनिबारै पछि चेन्ज गरिदिनुहुन्छ अनि टिचरहरू बिच पनि त्यहाँ चाहिँ अन्तर्क्रिया हुन जरुरी छ होइन तपाईँले थाहा पाउनुहोस् आज मेरो पालो छ सक्यो होइन अनि आजभन्दा एक हप्ता अगाडि कसले पढाएको थियो र आजभन्दा एक हप्ता पछाडि कसले पढाउँदैछ अनि म त्यो आजभन्दा एक हप्ता अगाडि जसले पढायो उसँग गएर मैले भन्न सक्छु कि तपाईँले के सिकाउनु भयो अनि तपाईँले के सिकाउनु भयो कसको विषयमा तपाईँले सिकाउनु भयो के कुराहरू सिकाउनु भयो होइन तपाईँले अन्तर्क्रिया गर्न सक्नुहुन्छ अनि त्यसपछि आउँदै गरेको शिक्षकलाई पनि तपाईँले के भन्न सक्नुहुन्छ कि म आज यो विषयमा सिकाउँदैछु म आज यो विषयमा सिकाउँदैछु होइन मेरो छोरा एक्चुअली यहाँ चाहिँ सन्डे स्कुलमा आउनुहुन्थ्यो अनि मेरो जेठो छोरा सुगम अनि 3वटा सन्डे स्कुल गरिसकेपछि आज म सन्डे स्कुल बस्दिनँ बाबा आज म तपाईँसँगै तल बस्छु किन भन्दाखेरि जो टिचर आयो नि त्यही अब्राहमको विषयमा कुरा गर्छन् तीन हप्तादेखि चाहिँ उसले अब्राहमकै विषयमा सिक्यो बुझ्नुभयो अब टिचरहरू बिच पनि त्यहाँ चाहिँ अन्तर्क्रिया हुन जरुरी छ बुझ्नुभयो ओके राम्रो विषय होइन र अनि यसले चाहिँ अत्यन्तै सुन्दर बनाउँछ अब एउटा पद तपाईँले पढिदिनुहोस् पहिलो पत्रुस 2:2 कसले पढ्नुहुन्छ यहाँ चाहिँ यस्तो लेखेको छ ठुलो छोरी उभिएर उता फर्केर यहाँ चाहिँ यस्तो लेखेको छ र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको योजना गर र यसद्वारा तिनीहरू बढ्दै जाऊ भने ओके अब अर्को पद हिब्रू 5:18 ओके अब दुधलाई सम्झिराख्नुहोस् कि दुध अनि यो पहिलो पत्रुस 2:2 के भन्न खोजेको हो वचन के हो दुध हो दुध जस्तै हो वचन दुध जस्तै हो त्यो चाहिँ 14 पढ्नुहोस् त्यसो पहिलो कोरिन्थी 3:2 पढ्नुहोस् मेरो मार्जिन पहिलो कोरिन्थी 3:2 पढिदिनुहोस् त हुन्छ
मैले तिमीहरूलाई दुध खुवाएँ खनिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। ओके, पावलले यहाँ छेउ कुरा गर्दैछु। म चाहिँ दुईवटा खण्डमा चाहिँ दुधको विषयमा कुरा गरिएको छ कि म हिब्रूको खण्डमा आफै पढ्छु। दुधको विषयमा कुरा गरिएको छ कि यहाँ छेउ विशेष गरेर पहिलो पत्रुस 2:2 चाहिँ परमेश्वरको वचन दुध हो भनेर भनिएको छ के, दुध जस्तै हो। अनि त्यसपछि पावलले चाहिँ मैले तिमीहरूलाई दुध खुवाएँ भनेपछि याद गर्नुहोस् त, यो दुध कसले खान जरुरी छ? यो वचनको दुध विशेष गरेर नयाँ विश्वासीहरूले, ओके, जो भर्खर विश्वास गरेका छन् ती व्यक्तिहरूलाई हामीले बाइबलका प्राथमिक शिक्षाहरू सिकाउन जरुरी छ। अनि त्यसपछि ती विश्वासीहरूलाई बिस्तारै परमेश्वरको प्राथमिक कुराहरू होइन, आधारभूत कुराहरू सिकाउँदै हामीले चाहिँ मासु खुवाउनु पर्दछ, खदिलो कुराहरू खुवाउन थाल्नु पर्दछ, ताकि उनीहरू हुर्कन सकुन्, बढ्न सकुन्, एउटा वयस्क व्यक्ति जसरी त्यसले खान सकोस्। तर सन्डे स्कुलको बच्चाहरूलाई जहिले पनि तपाईँले दुध नै खुवाउनुहुन्छ। ओके, जबसम्म उनीहरू सन्डे स्कुलमा रहन्छन् तबसम्म तपाईँले दुध नै खुवाउनुहुन्छ। भन्नुको मतलब तपाईँले परमेश्वरका कुराहरूलाई अत्यन्तै सरल बनाउनुहुन्छ। अनि जब तपाईँले तयार गर्नुहुन्छ भने, जस्तो कि तपाईँले नुहाको विषयमा तयार गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, त्यो बच्चाहरूको विषयमा सोच्नुहोस्। ओके, म यो बच्चाहरूलाई सिकाउन गइरहेको छु, अब नुहाको कथालाई म बच्चाहरूलाई सिकाउन गइरहेको छु र म यसलाई दुध बनाउँछु। अनि म यसलाई खानेकुरा जस्तो एकदम भनौँ उनीहरूले पचाउन नसक्ने, अनि बच्चाहरूले दुधलाई पचाउँछन् तर खदिलो कुराहरू दियो भने सायद उनीहरूलाई के लाग्न सक्छ भन्नुहोस् त? झाडा पखाला। अर्को एउटा शब्द छ नि, के पट्टी भन्छ अरे, पानी पट्टी हो क्या अरे, के अरे? अनि उनीहरूलाई त्यो भनौँ खदिलो कुराहरू खाँदियो भने त्यही होइन, पानी पट्टी लाउनुपर्छ भने जस्तै। तर दुध होइन, अब नुहाको विषयमा म सिकाउन गइरहेको छु भने नुहाको विषयमा म यसलाई अत्यन्तै सरल बनाउँदछु। अनि यसरी सरल बनाउँदछु कि अनि उनीहरूले भनौँ न त्यसलाई पचाउन सकुन्। अनि म अगाडि भनौँ न शनिबारको दिनमा जब म नुहाको विषयमा प्रचार गर्छु भने त्यसको अलग तरिका हुन्छ प्रस्तुत गर्नको निम्ति, त्यसको तयारी अलग तरिका हुन्छ भने, तर म बच्चाहरूलाई नुहाको विषयमा सिकाउँदैछु भने त्यो चाहिँ अलग कुरा हो। अनि म यसलाई अत्यन्तै सरल बनाउँदैछु। अनि सायद तपाईँले नुहाको विषयमा सोच्नुहुन्छ भने के कुरा सोच्नुहुन्छ यसो याद गर्नुहोस् त। नुहाले के बनाएका थिए भनेपछि एउटा जहाजको ठुलो फोटो लिन सक्नुहुन्छ। त्यसपछि नुहा कति वर्षका थिए? 500 वर्षका थिए होइन लगभग। त्यसपछि एउटा एकदम दारी लामो भएको होइन एउटा बुढाको चित्र तपाईँले बनाउन सक्नुहुन्छ। अनि तपाईँ यसरी चाहिँ बच्चाहरूलाई बच्चाकै तरिकाले चाहिँ सिकाउनुहुन्छ। तपाईँले जे जति विषयमा पनि होइन सिक्नुहुन्छ, दुध बनाउनुहोस् त्यसलाई होइन, ठोस होइन, दुध बनाउनुहोस् होइन, त्यसलाई सरल बनाउनुहोस्। अनि त्यो बच्चाहरूले बुझ्न सक्ने तरिकाले अनि तपाईँले त्यसलाई बनाउनुहोस्, विशेष गरेर सुरुवाती विश्वासीहरू जस्तै। अनि त्यसपछि बच्चाहरूलाई चाहिँ हामीले यो वचनको दुध होइन खुवाएको हामी पाउन सक्छौँ। याद गर्नु त, अनि दुधमा पनि होइन रगतका कोशिकाहरू हुन्छन् भनेर एकजनाले मलाई भन्नुभएको थियो। अनि त्यो कति सत्य छ मलाई थाहा छैन। अनि त्यही भएर दुधलाई चाहिँ उमालेर खानु चाहिँ राम्रो हुन्छ अरे होइन। तर आमाको दुध चाहिँ भनौँ न उनीहरूले सिधै खान सक्छन्। भनेपछि एक हिसाबले आमाले आफूले खाएको पौष्टिक तत्त्वहरू अनि त्यो बच्चालाई दिँदैछ ताकि त्यो बच्चा के होस्, हुर्किन सकोस्, ताकि त्यो बढ्न सकोस्। होइन, आमाले चाहिँ खदिलो खानेकुराहरू खान जरुरी छ, आमाले चाहिँ पौष्टिक तत्त्वहरू अझ भनौँ न राम्रो कुराहरू खान जरुरी छ, मासु खान जरुरी छ, अनि के खान जरुरी छ होइन तपाईँहरूलाई थाहा छ। अनि त्यही खाना चाहिँ दुधमा परिणत हुँदै त्यो बच्चामा जाँदछ। भनेपछि तपाईँले बाइबलको चाहिँ गहन कुराहरू सिक्नुहुन्छ अनि बाइबलको गहिरो कुराहरू सिक्नुहुन्छ। तपाईँलाई थाहा छ यो बाइबलमा परमेश्वरले जे भन्दै हुन्छ त्यो सत्य छ र मैले यो बच्चाहरूलाई यो मैले पाएको सत्यता जब म यो बच्चाहरूलाई सिकाउँदछु भने यी बच्चाहरूले परमेश्वरको विषयमा सिक्नेछन् अनि यी बच्चाहरूले भनौँ न परमेश्वरलाई चिन्नेछन्। अनि त्यसमा सायद म महिनामा एउटा कुरा मात्र सिकाउँला तर त्यसको उनीहरूको जीवनमा ठुलो असर हुनेछ। अनि मैले सन्डे स्कुलमा हुँदाखेरि एउटै पद कण्ठ गरेको थिएँ, यौना 3 को 16, जुन दोहोऱ्याएर अहिलेसम्म कण्ठ गर्नु परेको छैन। अनि अहिलेसम्म पनि मलाई त्यो कुराहरू कण्ठ छ। भनेपछि यसलाई दुध बनाउनुहोस् अनि यसलाई एकदम सरल बनाउनुहोस् अनि बच्चाहरूलाई बच्चाकै तरिकामा तपाईँले प्रस्तुत गर्नुहोस्, बच्चाले जस्तो बिहेभ गर्नुहोस्। अनि विशेष गरेर बच्चाको विषयमा अध्ययन गर्नुहोस्। एउटा फाइदा छ तपाईँलाई थाहा छ, टिचरहरूलाई एउटा फाइदा छ जुन भनौँ सन्डे स्कुलका बच्चाहरूलाई त्यो फाइदा छैन। त्यो फाइदा के हो भन्दाखेरि तपाईँले बाल्यकाल बिताएर आउनुभएको छ नि त होइन, तपाईँसँग अनुभव छ नि त। अहिले तपाईँ वयस्क हुनुहुन्छ
र अगाडि बच्चाहरूलाई सिकाउन खडा हुनु भइरहेको छ। तपाईँलाई त्यो बाल्यकालको अनुभव छ, सायद तपाईँ सन्डे स्कुलमै नहुर्के तापनि तपाईँले बालकपनको विषयमा चाहिँ अनुभव गर्नुभएको छ। कोही छैन चाहिँ बालकपनको अनुभव नगरिकन वयस्क भएको, कोही म बच्चा थिइनँ, म सिधै आदम जस्तै होइन एकैचोटि यसरी मानिसमा आयो भने कोही हुनुहुन्छ। अनि त्यही फाइदा छ तपाईँहरूले हेर्नुहोस् न, त्यो बच्चाहरूलाई वयस्कपनाको अनुभव छैन, त्यो बच्चाहरूलाई भनौँ न अरू कुराहरूको अनुभव छैन, जुन कुराको अनुभव हामीलाई छ भने कम्तीमा पनि एउटा फाइदा यो छ कि तपाईँले त्यो बाल्यकाल अवस्थालाई काटेर आउनुभएको छ अनि तपाईँसँग अनुभव छ र तपाईँ भनौँ न एक हिसाबले बच्चाहरूले के कुराहरू मन पराउँछन् अनि के कुराहरू मन पराउँदैनन् भने त्यो तपाईँलाई थाहा छ, कारण तपाईँले त्यसलाई भनौँ न बितेर होइन त्यो समयलाई अनुभव गरेर आउनुभएको छ। भनेपछि यसरी पनि तपाईँले बच्चाहरूको मानसिकतालाई सिक्न सक्नुहुन्छ अनि उनीहरूलाई भनौँ न तपाईँले सरल कुराहरू होइन बालकले बुझ्ने तरिकाले चाहिँ तपाईँले उनीहरूलाई दिन सक्नुहुन्छ। जस्तो कि याद छ सामुएलको विषयमा सायद आज चर्चा भयो होला, भयो सामुएलको विषयमा चर्चा भयो होला होइन। मलाई चाहिँ म पनि भनौँ न कुनै कुरा दोहोऱ्यो भने तपाईँले दोहोऱ्याएर सुन्नुहोस्। अनि सामुएललाई चाहिँ कतिपटक परमेश्वरले बोलाउनु भयो? जम्मा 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 4 पटक हो। मैले 4 पटक लेखेँ, कसरी? एकजना मसँग सहमत हुनुभयो। चौथो पटकमा चाहिँ उसले के गर्छ? रिप्लाई दिन्छ। भनेपछि परमेश्वरले सामुएललाई बोलाउनुहुन्छ, सामुएलले बुझ्छन्, बुझ्नुलाई कसले आयो होइन। फेरि परमेश्वरले बोलाउनुहुन्छ, दौड्दै उनी एली कहाँ जान्छन् अनि त्यसपछि फेरि परमेश्वरले बोलाउनुहुन्छ, फेरि दौड्दै एली कहाँ जान्छन् अनि एलीले थाहा पाउँछन् कि परमेश्वर चाहिँ सामुएलसँग बोलिराख्नु भएको छ। भनेपछि एक हिसाबले तपाईँले एलीको भूमिका खेल्दै हुनुहुन्छ होइन। अघिको चित्र थियो नि, तपाईँले यी बच्चाहरूलाई परमेश्वरको विषयमा बताउँदै हुनुहुन्छ, परमेश्वरको विषयमा तपाईँले यिनीहरूलाई सिकाउँदै हुनुहुन्छ। अनि एली भनौँ न एलीको पुरै जीवनलाई हेर्ने हो भने उनी त्यति बुद्धिमान, परमेश्वरलाई पूर्ण रूपमा पछ्याएको व्यक्ति जस्तो देखिन्न, कारण उसले आफ्ना छोराहरूलाई अनुशासित गर्नबाट चुके र पनि उनले परमेश्वरको विषयमा होइन सामुएललाई चाहिँ सिकाउन सके, डोर्याउन सिके। परमेश्वरले चाहिँ सामुएललाई बोलाइराख्नु भएको छ, जबकि सामुएलले त्यो कुराहरू बुझेनन्। भनेपछि कतिपय कुराहरू अनि बच्चाहरूलाई चाहिँ बारम्बार दोहोऱ्याइराख्न जरुरी छ। मलाई लाग्छ जब हामी सन्डे स्कुलमा नोहाको कथा भन्नलाई खडा हुन्छौँ भने म पहिला भनौँ न चरण चरणमा होइन, यसलाई म चरण चरणमा बताउँछु। जस्तो एकैचोटि म उत्पत्ति 5 अध्याय होइन 6 अध्याय पल्टाउँछु अनि त्यसपछि पढ्न थाल्छु, त्यसपछि आधी घन्टासम्म होइन म नोहाको विषयमा चिच्चाइराख्छु भने बच्चाहरूले त्यो ध्यान दिनेवाला छैन अनि त्यो सुन्नेवाला छैन। तर यस्तो चाहिँ हुनसक्छ कि म त्यसलाई खण्ड खण्ड बनाउँछु। पहिला म नोहालाई परमेश्वरले चुन्नु भएको कुरा बताउँछु अनि त्यसपछि म बच्चाहरूसँग अन्तर्क्रिया गर्छु अथवा म जे पनि गर्छु त्यहाँ चित्रहरू अरू विभिन्न तरिकाहरू तपाईँलाई थाहा छैन। त्यसपछि फेरि म एकछिनपछि होइन एकछिन ग्याप राखेर फेरि म नोहाले जहाज बनाएको विषयमा कुरा गर्छु अनि त्यसपछि फेरि म उनीहरूसँग अन्तर्क्रिया गर्छु अथवा म गीत गाउँछु अथवा भनौँ उनीहरूलाई चित्र बनाउन लाउँछु। त्यसपछि फेरि म अनि पानी परेको कुराहरू म बताउन सक्छु अनि त्यसपछि नोहाको जहाजमा होइन यसरी जोडी मिलेर अनि सम्पूर्ण जनावरहरू आएको कुरा चाहिँ म यसरी बताउँछु। अब मेरो गोल चाहिँ के हो त, मेरो लक्ष्य चाहिँ के हो त कि बाइबलको कथा, बाइबलको वास्तविक भनौँ न जस्तो यो हामी जब स्कुलमा जान्छौँ भने त्यहाँ चाहिँ खराएको कथा सुनाइन्छ होइन, त्यसपछि त्यहाँ चाहिँ बिरालोको कथा सुनाइन्छ, त्यहाँ चाहिँ सायद होइन धेरैको विषयमा मलाई लाग्छ सन्डे स्कुलमा त्यो त्यति उपयुक्त हुँदैन, कारण त्यो उनीहरूले स्कुलमा सिकिहाल्छन्, त्यो स्कुलमा उनीहरूले जानिहाल्छ। जति सक्दो हामीले बाइबल भनौँ न सन्डे स्कुलमा चाहिँ बाइबलको कथालाई हामीले सिकाउनु पर्दछ। यस्तो लाग्छ भनौँ न त्यो बाहिर सिकेको कुरा हामीले सिकाउन जरुरी छैन, यसै पनि उनीहरूले सिकिहाल्नेछन् त्यो होइन। हामीले चाहिँ जति सक्दो बाइबलकै कुराहरू लिने अनि बाइबलकै कथाहरू लिने, बाइबलकै खण्डहरू लिने र त्यसपछि त्यसलाई सरल बनाएर उनीहरूलाई प्रस्तुत गर्ने ताकि जुन कथा मैले उनीहरूलाई बताइरहेको छु वास्तविक कथा जुन बाइबलमा छ त्यो चाहिँ उनीहरूले कहिले पनि नबिर्स्यौँ। त्यसरी म यसलाई भनेपछि म नोहाको विषयमा अनि यति तयारी गर्छु र त्यसलाई यति राम्रो ढङ्गले म प्रस्तुति गर्छु कि बच्चाहरूकै तरिकाले म प्रस्तुति गर्छु कि उनीहरूले नोहाको विषयमा अब कहिले पनि बिर्सने छैन। अनि जब उनीहरू हुर्किँदै बढ्दै जानेछन् अनि जब एउटा समयमा आएर उनीहरू वचन सुन्न, पास्टरद्वारा वचन सुन्नलाई यहाँ चाहिँ खडा हुन्छन् भने उनीहरू यो नोहाको विषयमा मलाई थाहा छ
अब्राहमको विषयमा मलाई थाहा छ, अनि यीशु ख्रिस्टले आधीलाई शान्ति पार्नु भएको विषयमा मलाई थाहा छ। यीशु ख्रिस्टले लाजरसलाई 4 दिनदेखि मरेको लासलाई बिउताउनु भएको वास्तविकता मलाई थाहा छ। मलाई सन्डे स्कुलमा मेरो सन्डे स्कुलको शिक्षकले यसलाई सिकाउनु भएको थियो र मैले यसलाई बुझेको छु। अनि अब एलीले त्यहाँ छेउ सामुएललाई बुझाइदिने काम गरे, परमेश्वरले बोल्नु भएको है। अनि मलाई लाग्छ बच्चाहरूले यो सिक्छन्, बच्चाहरूले यो सिक्छन् होइन। एकजना विदेशी साथीले मलाई भन्दै हुनुहुन्थ्यो, बाइबल कलेजको पहिलो वर्ष तिमीहरूले जे सिक्छौ त्यो भनौँ न अमेरिकाको सन्डे स्कुलका बच्चाहरूले जानिसकेका हुन्छन् होइन, उनीहरूलाई त्यसरी सिकाइएको हुन्छ। हामी बाइबल कलेजमा पहिलो वर्ष आएर होइन हामीले धेरै कुरा जान्यौँ भनेर हामी घमण्ड गरिरहेका हुन्छौँ नि, सन्डे स्कुलमा बच्चाहरूले त्यो सिकिसकेका हुन्छन्। वास्तवमा पहिलो वर्षको कक्षा त तपाईँलाई त्यहाँको बच्चाहरूले सिकाइदिन सक्छन्। सबैले भन्न खोजेको होइन, मैले भनौँ निश्चित समुदायलाई निश्चित समूहलाई मात्र मैले बताइरहेको छु। अनि यसरी चाहिँ भनौँ न उनीहरूले कहिले पनि नबिर्स्यो, जुन कुरा म बताउँदैछु कहिले पनि म नबिर्स्यो। अनि त्यसमा अब विभिन्न तरिकाहरू म अप्नाउन सक्छु, तर त्यो बाइबलीय तरिका चाहिँ जे पनि गतिविधि हामी गर्छौँ त्यो बाइबलसँग सम्बन्धित हुन्छ, कारण अरूले बाइबल सिकाउँदैन होइन। खरायोको कथा उनीहरूले स्कुलमा सिकिहाल्छन् होइन, गधाको कथा होइन, एउटा गधा थियो अरे होइन, गधाको अर्को 2टा घोडाहरू थियो अरे अथवा के थियो त्यो उनीहरूले स्कुलमा सिकिहाल्छन्। उनीहरूले अन्त युट्युबबाट फेसबुकबाट होइन कसरी उनीहरूले त्यो जानिहाल्छन्। हामीले भनेको बाइबलकै कथा सिकाउने, बाइबलकै कथा सिकाउने। जस्तो कि अब नुहालाई हामी नछोडौँ होइन, नुहाको विषयमा अब यसमा लगानीको पनि आवश्यकता छ। ओके, सन्डे स्कुलको एउटा बजेट हुन जरुरी छ, लगानी हुन जरुरी छ। जस्तो कि त्यहाँ छेउ होइन चित्रहरू हुन जरुरी छ। ओके, चित्रहरूलाई यहाँ चाहिँ त्यो अघि सुरेन्द्र सरले बाल बाइबल देखाउँदै हुनुहुन्थ्यो नि, त्यसमा चित्रहरू सहित छ नि त, कारण त्यो उनीहरूले सायद यहीँ रहेछ अनि यसमा चित्रहरू छ नि त होइन, यसरी राम्रो चित्रहरू बनाइएको छ नि त बाइबलको कथाहरूमा, चित्र छ यहाँ छेउ हेर्ने हो भने। यो चाहिँ किन उनीहरूले त्यो चित्रको कुरालाई कहिले पनि बिर्सिँदैनन् उनीहरूले। अनि त्यति मात्र होइन, चित्रप्रति उनीहरू आकर्षित पनि हुन्छन् अनि उनीहरू आकर्षित पनि हुन्छन्। एकचोटि मैले यूहन्ना 3:16 कण्ठ गरेँ अनि एकजना पाहुना सन्डे स्कुल पढाउने शिक्षक आउनुभएको थियो अनि उहाँले एउटा राम्रो भनौँ न गिफ्ट लिएर आउनुभएको थियो। अनि त्यसपछि उहाँले भन्नुभयो कि अगाडिबाट जसले बाइबलको कुनै एउटा पद भन्छ त्यसलाई म उपहार दिनेछु। त्यसपछि कसैले पनि उठाएन, कम्तीमा मलाई एउटा पद थाहा थियो नि होइन। त्यसपछि मैले हात उठाएँ अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँ मात्रै विश्वास गर्ने कोही नाच्न अवस्था अनन्त जीवन पाउन सक्छ। अनि मैले पाएँ अनि उहाँले मलाई सबैको अगाडि बोलाएर के गर्नुभयो, त्यो पुरस्कार दिनुभयो। म यस्तो लाग्छ होइन, अबको 6 महिना चाहिँ म सन्डे स्कुल आइरहेको छु होइन, कारण किन मैले जितेको छु अरूलाई होइन, मैले पुरस्कार पाएको छु होइन। अनि त्यसपछि होइन हेर होइन, अनि त्यसपछि जब मैले त्यो पुरस्कारलाई पाएँ भने छेउमै बस्ने साथी खोइ हेरौँ त कस्तो रहेछ होइन, अलिक होइन हाम्रो चक्लेटको उदाहरण हाम्रो पवन सरले दिनुभएको थियो होइन, डिएल मुडीले। वास्तवमा होइन डिएल मुडीले जुन बच्चाहरूलाई सिकाए नि, जुन 500,000को सङ्ख्यामा जुन भनौँ एउटा झुपडीको बच्चाहरूलाई सिकाए नि, पछि गएर त्यही बच्चाहरूले चाहिँ चर्चको रूप लिएको हामी पाउन सक्छौँ। त्यही सन्डे स्कुल चाहिँ एउटा मण्डली स्थापना भएको हामी पाउन सक्छौँ। भने चाहिँ अब हामी नुहाको विषयमा कुरा गर्दैछौँ होइन। तपाईँले पहिला आफूले तयारी गर्नुहोस्। ओके, जब म बम्बईको सन्डे स्कुलको टिचरहरूको भिडियो हेर्छु भने उनीहरूले बच्चाकै तरिकाले एक्टिङ गर्छ कि, अनि उनीहरूले पहिरन पनि त्यस्तै गरेका हुन्छन् अनि बच्चाकै जस्तो पहिरन। लाज नमान्नुहोस् यस्तो कुरा, किनकि तपाईँले परमेश्वरको कुरा सिकाउँदै हुनुहुन्छ जो अरू कसैले सिकाउन सक्दैन। अनि बच्चाकै तौर तरिकाले होइन सायद 2 चुटी बाटो लाउन सक्नुहुन्छ होइन, यसो बच्चा जस्तो देखिने अनि प्रयास गर्नुहोस्। अनि बोल्दाखेरि पनि अनि उनीहरूकै शैलीमा बोल्नुहोस् होइन। परमेश्वरले मलाई त आउँदैन भने यस्तो एक्टिङ गर्नको निम्ति होइन, बच्चाकै शैलीमा बोल्नुहोस्। ओके, नोहाको विषयमा होइन बच्चाकै शैलीमा तपाईँले बताउनुहोस्। अनि तपाईँले चित्र बनाउन सक्नुहुन्छ अथवा कहिलेकाहीँ होइन एउटा बच्चालाई अगाडि ल्याएर तपाईँले दारीहरू लगाइदिन सक्नुहुन्छ होइन। नुहाको चाहिँ यस्तै दारी थियो है, नुहाको चाहिँ यस्तै जुङ्गा थियो है, नुहाको चाहिँ यस्तै के थियो एउटा भनौँ न जहाजको चित्र लिएर यस्तै चित्र थियो है जहाजको भनेर यसरी तपाईँले सिकाउनु भयो भने चाहिँ उनीहरूले कहिले पनि त्यो कुराहरू बिर्सिँदैन। अनि कहिले पनि अब जब उनीहरूले जहाज देख्छन् भने नुहालाई याद गर्छन्, जब स्कुलमा गएर होइन जहाजको विषयमा उनीहरू पढ्छन् भने उनीहरूले नुहालाई याद गर्छन्। अनि जब यसरी बाइबलको कथाहरू हामी बच्चाहरूको दिमागमा जब राखिदिन सक्छौँ भने, यो चित्रहरूलाई हामी राखिदिन सक्छौँ भने उनीहरू पछिसम्म सायद उनीहरू कस्तो बन्छन् हामीलाई थाहा छैन, तर परमेश्वरको चित्र, परमेश्वर हुनुहुन्छ भन्ने चित्र उनीहरूको दिमागबाट कहिले पनि हट्नेवाला छैन। अनि जब याद छ नि परमेश्वरको वचन त एउटा बिउ हो अनि तपाईँले जति पनि बच्चाहरूलाई सिकाउनुहुन्छ सबै डिएल मुडी बन्छन् भन्ने छैन।
अनि सबै चाहिँ पछि परमेश्वरलाई पछ्याउने बन्छन् भन्ने छैन, तर कोही न कोही होइन त्यहाँ चाहिँ हुनेछन् जसले अन्तिमसम्म परमेश्वरलाई पछ्याउनेछन्। अनि अन्तिमसम्म त्यहाँ चाहिँ परमेश्वरलाई पछ्याएर परमेश्वरको सेवाको निम्ति समर्पित हुने अनि त्यही सन्डे स्कुलबाट धेरै मानिसहरू आउनेछन्। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको यसले अर्को पुस्तालाई रेडी गरिराख्दछ। यदि आज हामीले बच्चाहरूलाई सिकाउन छाडिदियौँ भने, जवानहरूलाई सिकाउन छाडिदियौँ भने मण्डली बिस्तारै सुक्दै जान्छ। याद छ नि होइन, हामी एक दिन बुढो हुँदै जान्छौँ, तर हामीले हाम्रो बच्चाहरूलाई सिकाउन छाड्यौँ भने, सन्डे स्कुल मण्डलीमा हुन छाड्यो भने, अनि सन्डे स्कुलका टिचरहरू एउटा फेसनको रूपमा मात्र लिन थाल्यो भने, अनि त्यसमा गम्भीरता अपनाएनन् भने, अनि एक दिन चाहिँ मण्डली चाहिँ सुकेर जान्छ। त्यही बच्चाहरू जवान हुनेछन्, अनि त्यो बच्चाहरूलाई चाहिँ हामीले वचनको बिउ दिएनौँ भने त्यो बिउ उम्रिँदैन। त्यति बिउ नै नभएको ठाउँमा केही उम्रिँदैन नि त। त्यही भएर हामीले बिउ हालिदिने काम हो, अनि हामी वचनको बिउ हालिदिने हामी काम गर्छौँ। अनि त्यसपछि उनीहरू हुर्किँदै गर्दाखेरि अनि त्यो वचनमा बढ्न थाल्छ अनि यसरी चाहिँ सन्डे स्कुलको अद्भुत सेवाकाईमा हामी सहभागी हुन सक्छौँ। ओके, अब के प्रश्न छ अहिलेसम्म? मैले बताएको कुरामा बुझ्नु नभएको केही कुराहरू छ? ओके, मसँग अरू कुराहरू पनि छ, तर म तपाईँहरूलाई यति नै राख्छु। ओके, प्रभु हामी धन्यवाद दिन्छौँ मार्गसँग प्रभु क्रिस्टको नाममा। आमेन।